नमस्ते सबैमा सोसल विषयका इम्पोर्टेन्ट र रिपिटेड भएका प्रश्नहरू चाहिँ को बारेमा चाहिँ विथ द नोट्स र एन्सर है त्यसको बारेमा चाहिँ सफल गर्नेछौँ. सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र नोट्सको बारेमा चाहिँ म अगाडि भिडियोमा भन्नेछु तपाईँ कसरी चाहिँ यसरी प्राप्त गर्न सक्नुहुन्छ है. सो लेट्स स्टार्ट. एक्सप्लेन द रोल अफ किङ पृथ्वीनारायण शाह इन द युनिफिकेसन अफ नेसन. यो भनेको हाम्रो चाहिँ लङ है त लङ प्रश्न भएको हुनाले चाहिँ यसको एन्सर पनि एकदमै लामो लेख्नुपर्ने हुन्छ. सो तपाईँ यहाँ सक्नुहुनेछ मजाले बुझेर चाहिँ तपाईँ पढ्नुहोस् र चाहिँ इक्जाममा चाहिँ यसरी नै मिलाएर है आफ्नै शैलीमा है त ताकि भाव चाहिँ त्यही आओस् होइन यसरी तपाईँ कन्क्लुड गरेर लेख्न सक्नुहुनेछ. अब यो चाहिँ क्वेसन भनेको हाम्रो कुन च्याप्टर है आवर पास्टदेखि नै हो है. आवर पास्टदेखि चाहिँ एकदमै के हुन्छ भने लामो प्रश्नहरू प्राय सोधिरहेको हुन्छ क्या. अब अर्को क्वेसन के छ त हाम्रो रोल अफ राजेन्द्र लक्ष्मी एन्ड बहादुर शाह. अब यसको बारेमा चाहिँ लाइक स्टोरी हेर स्टोरी जस्तो पढ्नुहोस् किनभने चाहिँ स्टोरी जस्तो बनाएर पढ्नु हो भने चाहिँ यो याद हुन्छ क्या अलिक धेरै दिनसम्म पनि होइन अलिक लेख्नलाई चाहिँ सजिलो हुन्छ है. चाहिँ अर्को टपिक के हो त हाम्रो पिपुल्स मुभमेन्ट सेकेन्ड भनेको 2062-63 जनआन्दोलनको बारेमा. यो भनेको एकदमै फेमस आन्दोलन जस्तो हो क्या सबै आई थिङ्क सबैजनालाई थाहा होला यो के कस्तो आन्दोलन हो भनेर. यदि छाप छैन भने चाहिँ तपाईँ मजाले पढ्नुभयो भने चाहिँ एकचोटि मजाले पनि देन थाहा भइहाल्छ तपाईँलाई पनि. अब अर्को प्रश्न के हो त हाम्रो भन्नुपर्दा चाहिँ डिटर्मिनेन्ट्स अफ नेपाल फरेन पोलिसी. यो भनेको एकदमै रिपिटेड अहिलेसम्मको है रिपिटेड भएको प्रश्न हो जुनको एन्सर चाहिँ अलिक लामो लेख्नुपर्ने हुन्छ. यो लामो प्रश्न है. अब अर्को के छ त हाम्रो भन्नुपर्दा चाहिँ फ्युचर अफ नेपाल फरेन पोलिसी है. नेपाल फरेन पोलिसीको बारेमा चाहिँ यो भनेको सर्टमा सोधिने प्रश्न हो है त कि त लङमा सोद्धा चाहिँ अब तपाईँ के गर्नुहोस् भने अलिक लामो तरिकाले लङ मार्क्स अनुसार है मार्क्स अनुसार टाइम भ्याएअनुसार चाहिँ त्यसरी चाहिँ एन्सर लेख्नु होला. पोइन्टमा होइन नन एलाइन फरेन पोलिसी अफ नेपाल यसलाई चाहिँ एकदम बुझेर चाहिँ आफ्नै शैलीमा एक्सप्लेन गर्दा हुन्छ. अब यही ग्यारेन्टी छैन कि मतलब अब यही आवश्यक छैन कि तपाईँ क्वेसनमा अथवा स्क्रिन यहाँ जुन तपाईँ हेर्दै हुनुहुन्छ यसको सोल्युसनमा भएका कुराहरू चाहिँ त्यहीँ गएर हुबहु त्यहाँ सार्नुपर्छ भन्ने छैन. आफ्नै शैलीमा पनि लेख्दा हुन्छ बुझेर है ताकि भाव त्यही आओस् भनेर. पञ्चशीलको बारेमा के हो फाइभ प्रिन्सिपल यसको चाहिँ इन्क्लुड अवश्य पनि गर्नु होला. अर्को एक्सेप्टेन्स अफ युनो चार्टर डिसअर्मामेन्ट फाइभ पिस मुभमेन्ट त्यसपछि भने नेपाल एन्ड इन्डिया रिलेसन. नेपाल एन्ड इन्डिया रिलेसनको बारेमा चाहिँ के गर्नुपर्छ भने एकदमै इम्पोर्टेन्ट भएको हुनाले चाहिँ यसको चाहिँ प्रश्न भनेको यो लामो प्रश्न है. सो तपाईँ के छ मेन बुदाहरू चाहिँ यसमा एकदम टिपेर होइन ठ्याक ठ्याक तपाईँ त्यहाँ लेख्न सक्नुहुन्छ पेपरमा. अब अर्को क्वेसन के छ त हाम्रो फिचर अफ नेपालीज इकोनोमिक सिस्टम है. अब यसमा चाहिँ के लेख्ने त एग्रिकल्चर ल्यान्ड रिफर्म सिस्टम यसरी के छन् त फिचर्सहरू त्यसलाई चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ. वाट इज एन लार्ज स्केल इन्डस्ट्रिज
सजिलो छ अवधार चाहिँ आफैले पनि लेख्न सकिन्छ अर्को भनेको चाहिँ हाम्रो लार्ज स्केल इंडस्ट्रीज अनि नेक्स्ट मा चाहिँ के छ त टुरिज्म यहाँसम्म चाहिँ है रिपिटेड भएको प्रश्नहरू चाहिँ मैले यहाँसम्म इन्क्लुड गरेँ जम्मै त अब जम्मै सकिँदैन धेरै छ होइन अब त्यो नेक्स्ट पार्ट पनि तपाईँलाई चाहियो भने चाहिँ अब कमेन्टमा आफ्नो प्रतिक्रिया के छ यसको बारेमा होइन र के तपाईँलाई एकदम जरुरी जस्तो छ होइन आवश्यक छ त्यो पनि लेखिदिनु होला र नेक्स्ट पार्ट चाहिँ कुन सब्जेक्टको नोट तपाईँ चाहनुहुन्छ प्राप्त होस् भनेर है र यसको जुन नोट छ यता पिडिएफ एज अ पिडिएफ तपाईँ नोट कसरी प्राप्त गर्न सक्नुहुनेछ त भन्नुपर्दा चाहिँ म लिङ्क कमेन्ट बक्समा राखिदिनेछु या त डिस्क्रिप्सन बक्समा तपाईँ त्यहाँबाट गएर चाहिँ अवश्य पनि चेक गरेर लिङ्क क्लिक गरेर तपाईँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ सो भिडियोलाई मन परेमा चाहिँ एक लाइक गरी है त साथीहरूसँग सेयर गरिदिनु होला र चाहिँ आज चाहिँ सोसलको चाहिँ इम्पोर्टेन्ट टपिक यहीँ सकिन्छ सो म यति भन्दै बिदा हुन चाहन्छु हस् धन्यवाद जय नेपाल